साथीहरु बाबुराम सोधी च्यानलमा हजुरहरुलाई स्वागत छ। आज हामी मोतिहारी अम्लेखगंज पेट्रोलियम पाइपलाइन प्रोजेक्ट सम्बन्धी एउटा सूचनामूलक भिडियो लिएर यहाँहरुसम्म प्रस्तुत भएका छौँ। साथीहरु हालसालै आएको खबरमा भनिएको छ पेट्रोलियम पाइपलाइन विकट निकट भविष्यमै सञ्चालनमा आउनेछ भनिएको छ र पाइप ओछ्याउने काम पनि सम्पन्न भएको छ भनेर भनिएको छ। यो धेरै राम्रो कुरा हो। नेपालकै मेगा प्रोजेक्टका रूपमा चिनिएको यो प्रोजेक्ट यसरी मुख्य काम सम्पन्न भएको हुँदा गौरवान्वित भएका छौँ हामी सारा नेपालीहरू। नेपालकै लाइफलाइनका रूपमा परिचित यो प्रोजेक्ट दक्षिण एसियाकै पहिलो क्रस बोर्डर पेट्रोलियम ट्रान्सपोर्टेसन भिया पाइपलाइन प्रोजेक्ट हो। पाइपलाइनको काम सम्पन्न भए पश्चात अब हाइड्रो टेस्ट, पाइप वेल्डिङ गरिएको ठाउँमा रेडियोग्राफी टेस्ट, स्क्यान ब्लास्ट गरेर पाइपमा रहेको खिया हटाएर चिल्लो पार्ने काम सुरु हुनेछ भनेर भनिएको छ। यो प्रोजेक्टको क्रममा पर्सा राष्ट्रिय निकुञ्जको धेरै रुखहरू काटिएको थियो र पुनः वृक्षारोपण गर्न नेपाल आयल निगमले निकुञ्जलाई 1,47,200 रुख रोप्न ₹1,39,67,00 दिने भएको छ। भारतको मोतिहारीदेखि नेपालको बारा जिल्लाको अम्लेखगंजसम्ममा पाइपलाइनको दूरी जम्मा 70.2 किलोमिटर छ। प्रोजेक्टका लागि 275 करोड खर्च भएको पुष्टि गरिएको छ र भारत सरकारले यसमा लगानी गरेको छ। जमिनमुनि 2.5 मिटर तल 11.5 इन्चको खिया नलाग्ने माइल स्टिलको प्रयोग गरिएको छ। प्रोजेक्ट सम्पन्न भए पश्चात नेपाल भारत सिमाना स्थित रक्सौलमा धेरै जाम नहुने पुष्टि गरिएको छ। साथीहरू हजारौँ ट्रकहरू पेट्रोल बोकी वीरगन्जका नाका हुँदै नेपाल भित्रिन्छन् र यो प्रोजेक्ट बनेपछि ट्याङ्कर ट्रकहरू कम हुन्छन् र यी भिड पनि बोर्डरमा कम हुन्छ र ढुवानीमा नेपाल सरकारले वर्षेनी धेरै खर्च गरिरहेको हुन्छ। त एक तथ्याङ्क अनुसार करिब 1 अर्ब रुपियाँ बचत गर्नेछ ढुवानीमा भनेर पनि भनिएको छ। यो धेरै ठुलो कुरा हो साथीहरू, वर्षमा 1 अर्ब ढुवानीमा बचाउनु भनेको। नेपाल र भारतले यस प्रोजेक्ट बनाउन अगस्त 24, 2015 एग्रिमेन्ट गरेका थिए र त्यसको 4 वर्षसम्म पाइपलाइन बिछाउने काम सम्पन्न भएको छ। यो सराहनीय काम छ र आशा छ प्रोजेक्ट छिट्टै सम्पन्न भई पाइपलाइनबाट पेट्रोल तुरन्त आओस्। वर्षेनी पेट्रोल ढुवानीबाट हुने 1 अर्ब खर्च नेपालको बचोस् र त्यसै गरी अन्य ठाउँमा पनि यस्ता पाइपलाइनहरूको अध्ययन गरी काम अगाडि बढाइयोस्। भैरवा नेपालगञ्जमा पनि यस्ता प्रोजेक्टहरूको अध्ययन गरियोस् भन्दै आजको लागि हामी बिदा हुन चाहन्छौँ साथीहरू। धन्यवाद।